धन्यवाद सभामुख महोदय अब यो आयो मिडिया काउन्सिल विधेयक ढिलो आयो मलाई लागेको थियो यसको भ्रूण हत्या हुन्छ भएन छ धन्यवाद तर केही चिज विकृत भएर आए जस्तो मलाई शङ्का लागेको छ एउटा कुरा के थियो भने यसलाई साँच्चै स्वायत्त बनाउने हो भने सोही क्षेत्रबाट निर्वाचित तिनजना मानिसहरू आउनु पर्दछ भन्ने थियो अहिले मैले यसो हेरेको सबै सरकारले मन्डित गर्ने रहेछ म छक्क पराएको छु हिजो यो कुरा र हिजो सहमति एक लाखसम्मको जरिवाना चाहिँ काउन्सिलले गर्न सक्ने भन्ने थियो माखोल उडाइया थियो हिजो बसी खप्न दिएन कति त्यो माइती घरको मण्डलाको दुबो एक दिन पनि सुखले बस्न पाएन दिनौ पानी हाल्दा पनि त्यो रहेन होला त्यस्तो गरिएको थियो आज त दस लाखसम्म चाहिँ जरिवना गर्न पाउने भनेर आएछ एउटै चिजलाई हेर्ने हाम्रो आँखा कस्ता हुन्छ भामुख महोदय गजब छ अचम्म लागेको छ जे होस् आयो यसमा अर्को एउटा यो खास गरिकन मोनिटरिङको सिस्टम हो र यसमा अनलाइनको कुरा छँदै थिएन नेपालको पत्रकारितामा त्यो आएको छ मलाई खुसी पनि लागेको छ त्यसमा अब केही चिजहरू अलिकति भन्दा फरक छन् र यसमा अधुरो छ अपुरो छ कति सच्याउन सकिन्छ हेरौँ तर नहुनुभन्दा यो हुनु नै राम्रो हो त्यसका लागि धन्यवाद दिन चाहन्छु तर आँखाहरूको बारेमा चाहिँ चस्म उपहार चाहिँ पठाउनै पर्छ नेपालका कहीँ सत्ता पक्षमा हुँदा त्यही कुरा एउटा प्रतिपक्षमा हुँदा त्यही कुरा एउटा यो चाहिँ चस्मा चाहिँ जनताले दिनुपर्छ अब त्यही मान्छेलाई आज कोही हुनु न हिजो त्यसको नेतृत्व गर्ने साथीहरू किनभने यहाँ दस लाख जरिवना आएछ दस लाख जरिवना अब स्वतन्त्रता के भयो अब अब अभिव्यक्ति स्वतन्त्रता कहाँ भयो मेरा प्रश्न चाहिँ धेरै गम्भीर गम्भीर नै थिए अब समय छैन यसमा बुदा, बुदामा बहस गरमला आयो खुसी लागेको छ अपुरो कुरो अझ राम्रो बनाउनुपर्छ मेरो भनाइ त्यति छ धन्यवाद